हरि ओम सशंखचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ओम नमो भगवते वासुदेवाय। समादरणीय दर्शक श्रोता भक्तवृन्द हार्दिक नमन। दर्शक श्रोता, आजको दिनमा विशेष गरेर चैत्र महिनाको 26 गते बिहीबारको दिनमा आज पापमोचनी एकादशी व्रत रहेको छ। विशेष गरेर चैत्र कृष्ण पक्षको एकादशीलाई हामी पापमोचनी एकादशी भन्ने गर्दछौँ र सम्पूर्ण प्रकारका पापहरूलाई हटाएर हामीलाई सम्पूर्ण प्रकारका पापहरूलाई नाश गराएर अनन्त पुण्य र अनन्त आनन्द दिने आजको यो विशेष दिन रहेको छ। र आज विशेष गरेर पापमोचनी एकादशी व्रतको व्रतकथा अथवा व्रत महात्म्यलाई हजुरहरूका समक्षमा हामी यो व्रतकथालाई प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस् सबैभन्दा पहिले मङ्गलाचरण गरौँ, तत्पश्चात हामी कथाका प्रसङ्गहरूलाई अगाडि बढाउनेछौँ। हरि ओम श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कवरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिः ओम तत्सद। ओम श्रीकृष्णाय नमो नमः। युधिष्ठिर उवाच फाल्गुनस्य शीते पक्षे श्रुत्वा सामलकी मया चैत्रस्य कृष्णपक्षे तो किं नाम एकादशी भवेत्। अब प्रभु आजको दिनमा चैत्र कृष्ण पक्षको एकादशीको कथा कहिन्छ। युधिष्ठिरले भन्नुहुन्छ, हे भगवान, फाल्गुनको शुक्ल पक्षमा पर्ने त्यो आमलकीको व्रतको बारेमा मैले सुने। अब चैत्रको कृष्ण पक्षमा कुन नाउँको एकादशी हुन्छ? तब यो प्रश्न सुनिसके पछाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजेन्द्र, पापमोचनीका व्रतका विषयमा म भन्दछु, ध्यानपूर्वक सुन्नुहोस्। जुन कथाका बारेमा चक्रवर्ती मानधाताले सोधिएका लोमस ऋषिले भन्नुभएको थियो, मानधाताले भन्नुभयो, हे भगवान, दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरा हजुरसँग भन्न चाहन्छु, हजुरबाट सुन्न चाहन्छु। प्रभु, चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ भनेर सोधिएको प्रश्नमा यस्ता प्रकारले त्यो एकादशीको व्रतविधि के हो, त्यसको फल कस्तो प्रकारको प्राप्ति हुन्छ, यो चैत्र कृष्ण पक्षको एकादशीको व्रत पहिला कसले गर्यो अनि उसले कस्तो प्रकारको फलको प्राप्ति गर्यो महाराज, यो सबै कुरा विस्तारपूर्वक सुन्न चाहन्छु। तसर्थ प्रसन्नतापूर्वक भनी बक्सियोस्, प्रसन्नतापूर्वक बताई बक्सियोस्। यस्तो प्रकारको त्यो जिज्ञासालाई सुनेर तब मानधातालाई लोमस नाम गरेका ऋषिले भन्नुहुन्छ, हे राजा शार्दूल, राजाहरूमा सिंह मानधाता,
कामनार्थात् चिताएको कुरा पुरा गर्ने र सिद्धि दिने तथा कल्याण गर्ने अनि भयभरका पापहरूलाई हरण गर्ने अनि धर्मै धर्म दिने एउटा विचित्र कथा छ। त्यो कथा तिमीलाई म सुनाउँछु, सुन। उहिले वसन्त ऋतुको बेलामा फुलेका फुलहरूले ढकमक्क भएको, अप्सराका समूहहरूले विहार गरिएको, चैत्र रथ नाम गरेको वनमा गन्धर्व कन्याहरू गन्धर्व युवकहरूका साथमा खेलबाड गर्दथे तथा इन्द्र आदि गरिएका देवताहरू पनि त्यही नै विहार गर्दथे। त्यतिखेर चैत्र रथभन्दा अर्को राम्रो कुनै वन थिएन। त्यसै वनमा नै कैयन मुनिहरू तपस्या गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि चैत वैशाखमा त्यहाँ आएर घुमघाम गर्दथे। मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि घुम्दै घुम्दै त्यहाँ बस्दथे अथवा त्यहाँ विचरण गरेर मेधावी नाम गरेका ऋषि त्यहाँ निवास गर्दथे। अनि अप्सराहरूले ती मेधावी मुनिवरलाई मोहित गराउनका लागि अनेक प्रकारका उपायहरू गर्न थाले। ती अप्सराहरूमध्ये मञ्जु घोषा भन्ने नामले प्रसिद्ध कुनै अप्सराले तिनको अभिप्रायलाई जान्ने इच्छा गर्दै ती मुनिको डरले उनको आश्रम नजिकै कोषभर पर रहेर मिठो सुरिलो स्वरले गाउँदै विभिन्न प्रकारका सङ्गीतका गीतहरू गाउँदै वीणा बजाउन थाली। त्यसपछि फूल र चन्दनले सिँगारिएकी त्यस अप्सरालाई गाइरहेकी देखेर कामदेव पनि ती शिवभक्त मुनि श्रेष्ठलाई जित्ने इच्छा गर्न थाल्यो। कामदेवले पनि शिवको वैरत्वलाई सम्झँदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भुइँलाई धनु बनाएर त्यसको कटाक्षलाई अथवा त्यसको कटाक्ष रूपी त्यो ताँदोलाई अथवा छड्के हेराइ रूपी ताँदोलाई खिचेर क्रमैले उसका दुवै आँखालाई पखेटा भएका बाण बनाएर उसको त्यो प्रकारको शरीरमा विजयका लागि उपस्थित भयो। त्यहाँ त्यो मञ्जु घोषा नै कामदेवको सेना झैँ बन्न थाली। अनि मेधावी नामका मुनिलाई देखेर त्यो मञ्जु घोषा पनि अत्यन्त प्रकारले आफूतर्फ त्यो प्रकारले आकर्षण गर्न थाली। यस्ता प्रकारले सेतो जनैलाई धारण गरेका मानव दोस्रो कामदेव समान दण्डी स्वामी त्यो प्रकारका मेधावी अत्यन्तै राम्रो सुन्दर देखिने त्यस्ता प्रकारका ती ऋषि हुनुहुन्थ्यो। त्यो मेधावी नाम गरेका ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रममा रहन्थ्यो। मञ्जु घोषा पनि ती मुनि श्रेष्ठलाई देखेर त्यहीँ रहँदी भए। कामदेवको बसमा परेकी त्यो मञ्जु घोषा आफ्ना चुराहरू बजाउँदै पाउजेब र करधनीहरू बजाउँदै बिस्तारै बिस्तारै गीत गाउन थाले। यस्ता प्रकारले त्यो भावलाई प्रकट गर्दै अर्थात् आशय जनाउँदै गाइरहेकी त्यो मञ्जु घोषालाई देखेर ती मुनि श्रेष्ठ पनि ती मेधावी पनि सैन्यसहितको कामदेवद्वारा जबरजस्ती अर्थात् इच्छा नभइकन पनि मोहको वशमा गरियो अर्थात् त्यो जबरजस्ती मोहको वशमा पर्न थाल्यो। अनि मञ्जु घोषा आएर ती मुनिहरूलाई विभिन्न खराब प्रकारका भावहरू, हास्य भाव, कटाक्षहरूले, मन्द मुस्कान यस्ता प्रकारले अत्यन्त मोहित पार्न थाले। अनि उसले वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुका बेगले हल्लाएर आकुल व्याकुल भएको लहराले वृक्षलाई बेरे झैँ विभिन्न प्रकारले प्रेम गर्न थाले। यस्ता प्रकारले ती मेधावी नाम गरेका ऋषिलाई आज त्यो कामदेवको जबरजस्तीको त्यो भावले अत्यन्त प्रकारले आफ्नो कर्मबाट विहीन हुन थाले। यस्ता प्रकारले प्रभु अनि मञ्जु घोषा पनि स्वर्ग जाने यस्ता प्रकारले त्यहाँलाई मोहित गरिसकेपछि अब स्वर्ग जाने सुरसार गर्न थाले। अनि सङ्गमका लागि गएकी त्यस अप्सराले ती मुनि पुङ्गवलाई भने, हे मुनि, अब मलाई मेरो आफ्नो धाममा जानका लागि हजुरले आज्ञा दिनुहोस्। तब मेधावीले भन्दछन्, हे सुन्दरी, तिमी आजै त साँझ पख आएकी छौ। जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म त मेरा नजिकमै रहनु। ती मुनिको यस्ता प्रकारको कुरालाई सुनेर त्यो अप्सरा अत्यन्त भयभीत भएर डराएर मुनिहरूमा श्रेष्ठ ती मुनिलाई फेरि भन्न थाली। यस्ता प्रकारले ती मुनिको श्रापको भयले डराएकी उसले त्यहाँ धेरै वर्ष अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म तिनै मुनिको आश्रममा रहँदी भए। तर त्यो समय मुनिलाई प्रभु छोटो जस्तो लागिरहेको थियो। यस्ता प्रकारले धेरै वर्ष बितिसकेपछि मुनिलाई त्यो अप्सराले भन्दथे, हे ब्रह्मन, मेरो यहाँ धेरै वर्ष बितिसकेको छ। अब म
आफ्नो धामतर्फ जान चाहन्छु। मैले मेरो घरमा जानुपर्छ, तसर्थ हजुरले आज्ञा दिनुहोस्। तब मेधावीले भन्दछन्, अहिले भर्खर प्रातःकाल भएको छ, मेरो कुरा सुन। जबसम्म म सन्ध्या गर्छु तबसम्म तिमी यहीँ थिर रहनु। तब मुनिको यस्तो कुरालाई सुनेर अत्यन्त भयले डराएकी अनि केही मुस्कुराउँदै उसले भन्न लागे। अप्सराले भन्दथे, हे विप्रेन्द्र मुनि, हजुरको सन्ध्या कति लामो छ? तपाईँको सन्ध्या सकियो अथवा तपाईँको पूजा कति लामो समयसम्मको रहन्छ अथवा त्यो कति प्रमाणको छ? हजुरको सन्ध्या सकियो कि सकिएको छैन? मेरा उपर कृपा गरेर अब बितेको समयकन विचार गर्नुहोस्। त्यस्तो प्रकारको कुरालाई सुनेर अत्यन्त आश्चर्यचकित हुनुभएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर तब समयको लेखाउन अथवा लेखा लाउन थाले त त्यसका साथमा मेरो 57 वर्ष बितिसकेछन् भन्ने प्रकारको विचार गरे। तब ती अत्यन्त रिसाएर अत्यन्त क्रोधले आकुल व्याकुल भएका उनका दुवै आँखाबाट अत्यन्त झिल्काहरू निस्किन थाले। तब तिनले तपस्यालाई नाश गरिदिने वाली त्यस स्त्रीलाई काल समान देख्न थाले। अत्यन्त दुःखले आर्जन गरेको मेरो यो तपस्यालाई आज यो अप्सराले अत्यन्त नाश पारिदिए। तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ कपाउँदै केही भनेर अनि ती मेधावीले त्यसलाई त पिशाचिनी होइजा भनेर श्राप प्रदान गरे। हे पापिनी, हे दुष्ट आचरण गर्नेवाली, आज तँलाई धिक्कार छ। तैँले आज आफ्नो मोहमा पारेर मेरो सम्पूर्ण प्रकारको यो तप शक्तिलाई अथवा यो सुन्दर शक्तिलाई हरण गरिस्। त्यसैले तिनका त्यस्तो प्रकारको श्रापले पिरिएकी त्यो अत्यन्त नम्र भएर त्यहीँ उभिरही तब मुनिको कृपा चाहने उस सुन्दरी आँखी भुइँ भएकी उसले ती मुनिलाई यस्तो प्रकारको कुरा भन्दथे, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक दया गर्नुहोस् र श्रापको नाश हुने उपाय बताउनुहोस्। श्रापले म छटपटाइरहेकी छु, कसरी मेरो उद्धार हुनेछ? किनकि सज्जनहरूको सङ्गत वचनहरूद्वारा 7औं पाइलामै फल दिनेवाला हुन्छ भने। हे ब्रह्मन, हजुरका साथमा मेरा धेरै वर्षहरू बितेका छन्, त्यसै कारणले हे तपस्वी, हे स्वामी, मेरा उपर प्रसन्न हुनुहोस्। तब मुनिले भन्दछन्, हे पापिनी, तैँले आज मेरो ठुलो तपस्यालाई नाश गरिदिएकी छस्, अब मैले के गरौँ? तैपनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरा ध्यानपूर्वक सुन। चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यसको नाम पापमोचनिका हो। त्यसले सबै प्रकारका पापहरूलाई नाश पारिदिन्छ। हे शुभ्रो, त्यसै एकादशीको व्रत गर्यौ भने तिम्रो पनि पिशाचत्व नाश हुनेछ। त्यस मन्जु घोषालाई यति भनेर ती मेधावी आफ्नो पिताको आश्रमतर्फ जाँदा भए। तब ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवनले, हे पुत्र, सारा पुण्य नाश पारेर तिमीले यस्तो प्रकारको के काम गर्यौ भनेर सोध्न थाल्दछन्। तब मेधावी नाम गरेका बच्चा अथवा मेधावी नाम गरेका छोराले भन्दछन्, हे पिताजी, मैले आज ठुलो पाप गरेको छु। हे पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यस्तो प्रकारको प्रायश्चित्त मलाई बताइ बक्सियोस्। तब त्यो प्रकारको कुरालाई सुनेर च्यवन ऋषिले भन्नुहुन्छ, हे छोरा, चैतको कृष्ण पक्षमा पाप मोचनी नामको एकादशी पर्दछ। त्यसै एकादशीको व्रत गर्यौ भने समस्त पापहरू नाश हुन्छन्। आफ्नो पिताजीको यस्तो प्रकारको कुरालाई सुनेर ती मेधावीले त्यो उत्तम प्रकारको व्रत गरे। त्यसै व्रतका प्रभावले उनको पाप नाश भयो अनि ऊ फेरि पुण्यवान हुन थाले। उता त्यो मन्जु घोषा पनि त्यो उत्तम व्रत गरेर पापमोचनिकाको व्रतको प्रभावले पिशाचत्वबाट छुट्टी भएर त्यो श्रेष्ठ अप्सरा पनि दिव्य रूपलाई धारण गरेकी छँदी स्वर्गतर्फ गए। अनि लोमसले ऋषिले भन्नुहुन्छ, पापमोचनिकाको व्रत यस्तो अद्भुत प्रकारको छ, अत्यन्त सम्पूर्ण प्रकारका पापहरूलाई पनि नाश गरेर पुण्य दिने प्रकारको छ। पापमोचनिकां राजन् ये कुर्वन्ति च मानवाः तेषां पापं च यत्किञ्चित् तत्सर्वं क्षयमाव्रजेत्। तेषां पापं च यत्किञ्चित् तत्सर्वं क्षयमाव्रजेत्। हे राजा मान्धाता, जो मनुष्यहरू पापमोचनिकाको व्रत गर्दछन् तिनीहरूको जस्तो प्रकारको पाप रहेको छ अथवा जुनसुकै पापहरू पनि भए पनि ती सम्पूर्ण प्रकारका पापहरू नाश हुन्छन्। पठनात् श्रवणात् राजन् गोसहस्रफलप्रदा ब्रह्मः
भ्रूणः चैव सुरापो गुरुतल्पकः। यो प्रकारको कथा सुन्नाले मानिसहरूलाई 1000 गाई दान गरेको फलको प्राप्ति हुन्छ। यस्ता प्रकारले यो पाप मोचनीको एकादशीको व्रत गर्नाले सम्पूर्ण प्रकारका पापहरू नाश भएर पुण्यको उदय हुन्छ। व्रतस्य चास्य करणात् पापमुक्ता भवन्ति ते बहुपुण्यप्रदं हेतद् करणात् व्रतमुत्तमम्। यो पापमोचनीको एकादशीको व्रत गर्नाले सम्पूर्ण प्रकारका पापहरूबाट मानिस छुट्दछ। यो उत्तम व्रत गर्नाले धेरै धेरै पुण्यको फलको मिल्दछ, अर्थात् धेरै पुण्यको फल प्राप्ति हुन्छ। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे चैत्रकृष्णे पापमोचनिका नामैकादशी महात्म्यं समाप्तं। नारायण हरि हरि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम श्री कृष्णार्पणमस्तु।